imagecover.com नेपालकै आकर्षक पर्यटकीय गन्तव्यको सन्देश दिनलाई कर्णाली प्रदेश सरकारले 2075लाई पर्यटन वर्षका रूपमा मनाउने तयारी गरेको छ। कर्णाली समृद्धिको आधार पर्यटनको विकास र पूर्वाधार भन्ने मूल नाराका साथ कर्णाली प्रदेश मन्त्री परिषदको निर्णयले आगामी वैशाख 1 गतेदेखि कर्णालीमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले मुगुको रारातालमा हुने महोत्सवबाट कर्णाली प्रदेश पर्यटन वर्षको शुभारम्भ गर्ने भएको हो। कर्णाली विकट र सुविधाहीन भन्ने परिचय बदल्न समेत पर्यटन वर्षले सघाउ पुर्याउने कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले बताउनुभयो। कर्णालीको प्राकृतिक भूबनौट र सांस्कृतिक बनौट पर्यटकका लागि आकर्षक गन्तव्य धेरैलाई जानकारी नभएकोले कर्णालीको आर्थिक समृद्धि र पर्यटन प्रवर्धनका लागि महोत्सव गर्न लागेको मन्त्री रावलको भनाइ छ। अनि जनशक्तिको विकास गर्ने पनि हो, हाम्रो पर्यटकीय क्षेत्रमा लाग्ने जनशक्तिको विकास पनि हामी गर्दै जान्छौँ। यसमा शिक्षामा पनि नीति बनाउँदैछौँ, यसमा पनि कुराहरू आउला। अहिले रहेको 51.2% गरिबीलाई यो निवारण गर्ने, यो पर्यटनबाट इन्कम जेनेरेसन गरेर गरिबी निवारण गर्ने पनि हाम्रो लक्ष्य हो। पर्यटन वर्षको शुभारम्भका रूपमा गर्न लागिएको महोत्सवले रारा लगायतका पर्यटकीय क्षेत्रमा अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटकहरूलाई ध्यानमा राखी सडक मर्मत र सुधारको काम सुरु गरिएको भौतिक पूर्वाधार मन्त्री खड्ग खत्रीले बताउनुभयो। अहिले मर्मत गर्ने खाल्टाखुल्टी पर्ने र त्यहाँसम्म जाने अवस्था सिर्जना चाहिँ तलबाट भएको छ। त्यसैले यो पनि हाम्रो के हो त भन्दा सबै हामी प्रदेश सरकारले बजेट हालेर जाने अवस्था होइन। हामी यो प्रदेशको चाहिँ एउटा रारा जुन एउटा विदेशीहरू आउन निम्त्याउनका निम्ति पाहुनाहरूलाई तपाईँहरूको तपाईँहरूको पनि पहल रहेछ, तपाईँहरूको पनि सहयोग रहनेछ, त्यस्तै निजी क्षेत्रको पनि सहयोग रहनेछ। मलाई लाग्छ यो क्षेत्र त्यो क्षेत्रमा हामीले उद्घाटन सुरुवात गरिसकेपछि यो प्रदेशका भनौँ विभिन्न चाहिँ पर्यटकीय क्षेत्रहरू, त्यस्ता भनौँ गुफाहरू जस्तै काँग्री बिहार छ, विभिन्न प्रत्येक जिल्लामा छन्, जस्तै भनौँ दैलेखको ज्वाला छ, मात्रै कर्णाली प्रदेशलाई मात्र भनिएको होइन। कर्णाली प्रदेशमा मुगुको राराताल, सुर्खेतको काँक्री बिहार, देउती बजी, दैलेखको पादुका, नाभिस्थान, श्रीस्थान, कोटिला, पञ्चदेवल, जुम्लाको चन्द्रनाथको मन्दिर, कालीकोटको पातल झरना, डोल्पाको सेफ सुनोताल, महाबुलेक लगायत थुप्रै पर्यटकीय क्षेत्र रहेका छन्। कर्णाली प्रदेशका पर्यटकीय क्षेत्रको प्रचार गर्न महोत्सव आयोजना गरिएको हो। महोत्सवका क्रममा उत्कृष्ट पर्यटकीय क्षेत्रको प्रचार प्रसार गरी पर्यटक भित्रै आर्थिक समृद्धिमा प्रदेश सरकार अगाडि बढ्ने कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले बताउनुभयो। आर्थिक हिसाबले आत्मनिर्भर बनाउनका लागि, गरिबीलाई चाहिँ घटाउनका लागि यो हामीले पर्यटन क्षेत्र पनि एउटा हो भनेर हामीले यसलाई डिक्लेयर गऱ्यौँ र हामीले यसका लागि पनि अब विकास गर्नुपर्छ भनेर सरकारले पहिलो निर्णय गर्यो। महोत्सव सम्पन्न गर्न मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको संयोजकत्वमा 15 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। महोत्सव सञ्चालनका लागि आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाको संयोजकत्वमा आर्थिक व्यवस्थापन समिति, कानुन मन्त्री नरेश भण्डारीको संयोजकत्वमा आवास तथा सुरक्षा समिति, सामाजिक विकास मन्त्री दल रावतको संयोजकत्वमा स्वास्थ्य तथा प्रचार समिति र सहकारी मन्त्री विमला केसीको संयोजकत्वमा खाद्य तथा कोसेली व्यवस्थापन समिति गठन भएका छन्। इमेज समाचारका लागि मानबहादुर ओली, सुर्खेत। For more news and updates, subscribe, like and follow